बालेन जस्तो चाहिँ युवालाई देश दियो भने त केही गर्छु भनेर लागेको छ त उहाँलाई पनि कति खोइरहनुहुन्छ। खबरदार, पूर्व मेची पशु महाकालीसँग बेचिस, हुँदा हुँदा पशुपति पनि बेचेछ, पशुपति नै 3 करोड नेपालीको जाएर धरोहर पाठेश्वर राख्ने धरोहर बर्मनाल हो। खबरदार, बर्मनाल सार्लास, तेरो पद कतिसम्म रहन्छ भनेको 23 दिनमा पद गएको छ। पूर्व मेचीदेखि पशु महाकालीसम्म बेचेँ भन्दाखेरि अनि लिपुले लिम्बुर धुरा बेचेँ, अब अरू पनि बेच्छु भनेर त अब त पाउँदैन नि त। बङ्गलादेश सिकाउँछु न, कसरी कहाँ फरार हुनुभयो त? भोलि नेपाल पनि त्यो दिन आउला भन्नु नआउला भन्नु सकिन्न। ब्रह्मनाल यो त तिलगाउँमा लाने भन्ने प्लान थियो, त्यति बेला प्रधानमन्त्री एकदेश भट्टराई हुनुहुन्थ्यो, जति पहिला कलकारखाना थियो सबै बेच्नुभयो, किनकि मेरो देशमा युवा छ, मेरो देश युवालाई चाहिन्छ भनेर उहाँहरूले सोध्नु भएन। एउटाले चाहिँ बिउ रोप्छ, उखार्छ, एउटाले खान्छ, एउटाले ल 6 महिना बाली हुन्छ, एउटा सरकारले बिउ रोप्यो, अर्को सरकारले गोडमेल गर्यो, खाने सरकार खाने अर्को हुन्छ। जसले गर्नु सक्दैन त्यो मान्छेले चाहिँ विवाद गरिदिने हो। कार्यक्रम गर्नुभयो विवाद, हाँ बचाऊ बचाऊ भन्ने, त्यो विवाद आउँदा मलाई पनि त दुःख लाग्यो नि। साउनमा 1 गते साउनमा रो देवी देवताहरू उभा हुनुहुन्छ, देवी देवताको पूजा हुँदैन, घरमा घण्ट शङ्ख बज्दैन, मैले पनि देवीलाई गुफा राख्छु, म पनि देवी मान्छु, शिवबद्ध शिरमा लगाएर कति होम गरिदिएपछि अनि बिना समय के हुन्छ त? अब यहाँ त बाँध एउटाले गर्छु भन्छ 2 महिनामा बद्लिन्छ, अर्को आएर म कुर्सीमा बस्छ, उसो त्यहाँको चाहिँ भात तरकारीको दाल भात कस्तो स्वाद नपाठे, अर्को आउँछ, अर्को मन्त्री आउँछ, अनि कसरी चाहिँ देश बनाउँछ त? अनि 6 महिनामा 3 जना राजनीति नेता हुन्छ त, अनि कसले गर्ने त? अनि जनताको कुरा नबुझेर जनतालाई चाहिँ जति राणा शासनमा पेले जस्तै पेलेर आज चाहिँ जनता चाहिँ सडकमा आउनु परेको कारण पनि त्यो। दर्शकबिन यहाँलाई स्वागत छ मेकिङ नेपालको नयाँ प्रस्तुतिमा, र हामीसँग हुनुहुन्छ आज माता सीता सुनवार। उहाँसँग पछिल्लो समयमा विवाद नरहेको कोटियुमको विषय र थोरै राजनीतिक विषय र समसामयिक विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद मेकिङ नेपाल हेरी दर्शक श्रोतालाई धन्यवाद। जस्तै पछिल्लो समय कोटियुमको एक महिना चलेको कोटियुमको बारेमा धेरै विवादहरू आए, कतिले गुरु भन्ने भनेर चिनिने गुरुलाई नै गुरु होइन भन्ने प्रमाणहरू पनि जुटाए, यसको विषय यो विषयलाई कसरी निहाल्नु भएको छ हजुरले? सर्वप्रथम सोध्ने मौका दिनुभयो, धन्यवाद मेकिङ नेपाल बस्ने दर्शक श्रोतालाई। र यसमा कस्तो हुन्छ भनेदेखि विवाद अब काम गराएपछि विवाद त आइहाल्छ सानोतिनो, अब किनकि कस्तो हुन्छ भने विवाद गर्ने विवाद कुरा उठाउने भने चाहिँ जसले गर्नु सक्दैन त्यो मान्छेले चाहिँ विवाद गरिदिने हो। आफू नै के अरे घर नबनाउने बनाउनेको पनि भत्काउने, यो चरित्र हाम्रो नेपालमा कोटियुमको मात्रै नभएर सर्वप्रथम छ होइन। कार्यक्रम गर्नु र कार्यक्रम सेड्युल गर्नुलाई कति गाह्रो हुन्छ त्यो म किनकि मैले पनि धेरै कार्यक्रम गरिरहेको छु, त्यो भोगिरहेको कुरा हो, अर्को कुरा होइन। अर्को कुरा अब उहाँहरूले अब उहाँभन्दा विज्ञ गुरुहरू पनि लाउनु भयो होला, जुन भयो होला त्यो नलाइकन त्यसै भन्नु, त्यसै राष्ट्र अन्तर्राष्ट्रबाट पनि कलाकारहरू पण्डितहरू बाचिकाहरू त्यसै आउनु भएन होला होइन, त्यो योजना कटिबद्धै गरेर आउनु भयो त्यसमा, त्यो भन्नुभन्दा पनि खास गरी चाहिँ किन चाहिँ विवाद आयो, विवाद आउने कारण के हो भन्नुभन्दा पनि अब कता कता अब हामीलाई पनि किन चिसो भयो, कार्यक्रम जे होस् राम्रोको लागि गरिन्छ, राम्रोको लागि गरौँ भन्दाखेरि आज यस्तो किन विवाद भयो भन्नुको कारण चाहिँ त्यो दोषी जसले विवाद गर्यो जसले बोल्यो त्यो पनि दोषी हो, र गराउने गुरुलाई पनि त्यत्रो कार्यक्रम गरेर त्यत्रो दुनियाँभरले चाहिँ चिन्नुभयो, लास्टमा चाहिँ र जुन दिन उहाँको कार्यक्रम सिद्धियो मैले पनि संस्कृति संरक्षण समाज विकास केन्द्र नेपालबाट चाहिँ र मन्थलीमा सप्ताह महायज्ञ सप्ताह लगाएँ, महायज्ञ कुटुम्ब नभएर सप्ताह लगाएँ, लगाउँदाखेरि त्यो ठाउँमा यति राम्रो प्रशासन जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रहरी प्रशासनदेखि लिएर सबै नगर प्रशासन बाह्र सबैबाट साथ सपोर्ट पाएँ मैले, पाउँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ मैले त्यो अनुसन्धान गरेँ, यति राम्रो कार्यक्रम भयो, तर त्यो मात्रै नभएर यहाँ चाहिँ त्यो विवाद भयो क्या, कार्यक्रम गर्नुभयो विवाद, हाँ बचाऊ बचाऊ भन्ने, त्यो विवाद आउँदा मलाई पनि त दुःख लाग्यो नि, किन मैले पनि गएर धेरै थोर बहुत हाम्रो संस्थाले गएर दान गऱ्यौँ, नगरे होइन, किनकि कोटियुम जस्तो हो पशुपतिमा कोटियुम लगाएको छ हामीले पनि गर्नुपर्छ भनेर हामीले पनि गरे नगरे होइन, त्यो गर्दा गर्दै पनि त्यो ठाउँमा चाहिँ आज यस्तो विवाद हुनु हामीलाई पनि खल्लो त लाग्यो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई पनि अलिअलि त्यहाँ गएर हेरेको वातावरण त्यहाँ देख्दाखेरि केही न केही होइन, साउनको दिनमा होइन त्यो चाहिँ र साउनमा नभएर माघमा माघ माघमै लगाइदिए भएदेखि पो राम्रो हुन्थ्यो कि, अब ज्योतिषलाई हेराउँदा पनि उत्तरायण चाहिँ उत्तर भावेला गर्दा हुन्थ्यो, दक्षिण उत्तरायण दक्षिण थियो किन गरे भनेर पनि भन्नुभयो, त्यो लाउनुभन्दा पहिल्यै भनिदिए भए हुन्थ्यो भनिदिनेले पनि, किन पहिला भनिदिनु भएन
त्यो त काम त भयो, सुरु त भइसक्यो हो, जो हुनु त भइसक्यो। त्यत्रो खर्च गरेर म योजना कार्ययोजना त बनाइसकेँ, कार्ययोजना बनाएर बिथल दिनु चाहिँ त्यो चाहिँ अलिक नजायती कुरा हो होइन हो। तर त्यो बिचल्नुभन्दा चाहिँ त्यसमा कस्तो छ भने त्यहाँको अलिकता त्यहाँको माहौलमा चाहिँ अलिकता खल्लो कस्तो हो भने जहाँ भगवान् शिव तल हुनुहुन्छ, शिवलाई त शिवको त शिरमै, किनकि शिव आक्रोश आउनुहुन्थ्यो, शिवको त शिरमै जट्टा पालेर मैले तपाईँलाई रोकिहालेँ होइन। जस्तै अरू गुरुहरूले चाहिँ यो सप्ताह लाउनु अथवा एक दिन लाउनुको लागि उचित समय थिएन, उचित दिशा थिएन, उचित महिना भएन भन्ने कुरा गर्नुभयो हजुरले होइन। अहिले त भनौँ त्यही समयको केही एक बितेकै दिन सकिएकै केही दिनपछि उहाँहरूको पार्टी प्यारिसमा गएर नाचेको भिडियोहरू र अन्य आरोपहरू प्रमाणसहित पुष्टि गर्न खोजे कति मिडियाहरूले, र तपाईँले पनि भन्दै हुनुहुन्छ कि त्यो समय उचित थिएन भने कि उचित नभएको समयमा एक एक गर्नु कतिको जायज कुरा हो। उचित त कसरी उचित, त्यसैले धर्मलाई कसरी कसरी असर पार्छ त्यो धर्म, धर्मलाई असर त पारे त। उचित कसरी उचित भन्छ नि, साउनको दिनमा, साउनमा एक गते साउनबाट देवी देवताहरू उभा हुनुहुन्छ, देवी देवताको पूजा हुँदैन, घरमा घण्ट शङ्ख बज्दैन। मैले पनि देवीलाई गुफा राख्छु, म पनि देवी मान्छु, गुफा राख्छु देवीलाई साउनको दिनमा। अनि चतुर्मास लागेपछि हरिशयनीदेखि हरि पनि शयनमा हुनुहुन्छ, नागराजा त एक गते जुन हामीले गुफा राख्छौँ त्यो दिनदिनै नागमा घोप्टो हुनुहुन्छ, नागपञ्चमीमा मात्रै नाग उतार्नुहुन्छ, नागको पूजा चल्छ, नाकको पूजा चल्छ। त्यो भएको कारणले चाहिँ र पूजा लाउनु नहुने समय चाहिँ एक त्यो 100% हो। त्यो कुन विधिबाट साउनमा पूजा लाउनु, साउनमा घण्ट शङ्ख बज्दैन, एउटा शिवलाई डम्बर मात्रै बज्छ, किनकि उग्र रूपमा शिवलाई मात्रै छोडिदिएको, हरिले पनि शिवलाई नै गर्नु भने छोडिदिनु भयो, अनि बाँकी सबै देवी देवताहरू देवीहरू गुफा हुन्छन्। भावेलामा चाहिँ कसरी पूजा भयो, त्यहाँ त घण्ट बजाउनु पऱ्यो, त्यहाँ शङ्ख पुग्नु पऱ्यो। त्यो भाव हुँदाले समय उचित थिएन। र अरूमा भन्दिनँ, मेरो विचारमा, मेरो सोचमा, मेरो देवताले जे भन्छ होइन, मलाई देवीले जे भन्नुहुन्छ म त्यही भन्ने हो। शिवको चाहिँ शिरमा गएर कोटी ओम गर्नु म योग्य थिइनँ। शिरको शिवको शिरमा चाहिँ जट्टा राख्नुहुन्छ, जट्टामा चाहिँ गङ्गा राख्नुहुन्छ, गङ्गा शिरमा गङ्गा हुनुहुन्छ भने शिवको चाहिँ शिरमा लगाएर कोटी ओम गरिदिएपछि अनि विनाशमय के हुन्छ त, अनि नेपाललाई दोस्रोलाई के हुन्छ त, अनि दोलखा भिन्सलाई पसिना नआए, देउता रिसाएर पसिना आएको, अनि दोलखा भिन्सलाई पसिना नआए के आउँछ त। भनेपछि ठ्याक्कै एक शब्दमा भन्नुपर्दाखेरि त्यो उचित कार्य होइन, त्यो कार्य उहाँले गर्नुभयो तर साउनको दिनमा उचित थिएन। त्यो त म पनि भन्छु उहाँलाई, त्यो मैले उहाँलाई विरोध गरे होइन, तर उहाँभन्दा विज्ञ जान्ने हुनु त उहाँ पनि जान्ने नै, सत्ता लगाएर हिँड्नु भएको रहेछ, उहाँ पनि व्यासमा बसेर गुरु बनिनु भएको रहेछ, तर उहाँलाई मैले दुश्मन गरे होइन। तर त्यो समयमा उचित नउचित, उचित हुन्थ्यो कि हुन्थेन कि, त्यो त सबैलाई सोध्नु पर्थ्यो नि त, सबैलाई भन्नु पर्थ्यो। साउनको दिनमा देवी गुफामा हुन्छन्, साउनको दिनमा कुनै देवीहरूले, कुनै माताहरूले घण्टसँग बजायो भने म त विरोध गर्छु, किन बजाएको साउनमा देवीहरू गुफामा छ, हामीलाई सुते बेलामा कसैले चाहिँ हामीलाई केही भन्यो भने हामीलाई पनि डिस्टर्ब हुन्छ नि, उठाइदियो भने। त्यस्तै हो भगवान्लाई पनि, भगवान् क्रोधमा आउनुभयो, नागपञ्चमीको दिन जब नागको पूजा चल्यो 25 गते 26 गते मैले सप्ताह लगाएँ मन्थलीमा, म पनि त अगाडि बढेर लगाउँथेँ, म पनि त 12-13 गते लगाउँथेँ होला नि त, तर त्यो होइन। हामी देवी देवतालाई भन्छन् हामीले देवी देवता पाले भन्छौँ, अरे देवी देवताले हामीलाई पाल्नु भएको छ, तर देवी देवताको नेममा बसेर हामीले कर्ता गर्नुपर्छ, कर्म गर्नुपर्छ। देवी देवताको नेमभन्दा बाहिर गएर त्यो कर्म गऱ्यो भने जैसा खाएगा वैसा भरेगा, बस त्यो भन्छ नि, त्यस्तै हो। जस्तै त्यो कुरा रहिरहेको थियो होइन, अहिले कुरा गऱ्यो भन्दा धेरै माताहरू भनौँ, धेरै गुरुहरूले, धर्मगुरुहरूले, धेरै धर्ममाताहरूले चाहिँ नेपाल एकदम जटिलो अवस्थामा छ, कहीँ विनाश हुने हो कि, कतै रक्तपात हुने हो कि, कुनै कुराहरू गरिरहेको छन् पछिल्लो राजनीतिक अवस्थालाई हेरेर, तपाईँ के भन्नुहुन्छ? अब राजनीतिक अवस्थापट्टि म अहिले जाँदिनँ, किन जानु भने नि अब जुनै जोगी आए पनि कानी चुरुवा हो, हुन त मैले पनि जोगी परेँ, तर जुन मान्छे आए पनि, जुनै आए पनि देशमा के होला भन्दाखेरि देशमा केही पनि हुँदैन। जबसम्म युवालाई देश दिँदैन नि तबसम्म देश सुध्रिँदै सुध्रिँदैन, यो भन्ने नै हो भनेदेखि त। जब पहिला यो देशलाई कसले बचाएर ल्यायो, यो देश कसले एकीकृत गर्यो, त्यही मान्छेको सन्तान नआएसम्म देश हुँदैन नै। भन्न खोज्नु भएको राजा चाहिन्छ, भन्न खोज्नु भएको राजा हौ, राजाको सन्तान हो, जो पनि एउटा जसले देशको एकीकृत गर्यो त्यो मान्छे चाहिन्छ, चाहिन्छ भने उसको पितृले। तर राजालाई पनि अलिक त पितृ शराब जस्तै परेछ होइन, जो परेछ त्यो परे हुँदाले राजाले पनि नचाहनु भएको कि, राजाले नखोज्नु भएको कि, र जनताले त राजालाई चाहन्छन्, तर राजाले पनि जुन गुरु जुन चाहिँ र सरकार आए पनि भ्रष्टाचार नहोस्, देशमा सुशान्ति कुनीतिको बाबु आओस्, देशमा चाहिँ राम्रो होस् भन्ने हामी जनतालाई चाहना हो,
तर दिनका दिनदार चाहिँ र अब भ्रष्टाचार हुन्छ, दिनदार चाहिँ र अब हुन्छ के भन्नु छ र बाली परिरहेको छ। अस्ति मात्रै हिजो मात्रै बिहानको समाचार सुनेको थिएँ, अस्ति चाहिँ र रामेछाप जिल्ला दोरोमा उयो भूकम्प गयो के अरे बाढीले चाहिँ भड्क्यो त्यहाँको राहत दिन पाएन भनेर सुनेको थिएँ। अब कति मरेछन् अब त्यही हो। अब जस्तो तपाईँले भनिरहँदा राजाकै कुरा गरिहाल्छ, राजालाई श्राप लागेको छ, राजाले नचाहनु भएको हो कि भन्ने कुरा पनि गर्नुभयो होइन। तपाईँलाई के लाग्छ, हिजो जनताले राजालाई दरबारबाट निकाला गरे, फेरि त्यो समय फर्केला, राजालाई फेरि जनताले ल्याएर राख्लान्? होइन, त्यो त जनता नै उस्तो हो नि त। हुनु त अब मैले त त्यस्तो गरिनँ पनि, म यहाँ थिइनँ पनि। तर राजालाई अब राजा गयो राम्रो भयो भन्थे, पछि तिमी रुने दिउँ आउलाउ तिमी रुन्छौ पछि भनेको थिएँ। यो भए पनि मैले नेपालभन्दा अरू अर्कै राष्ट्रमा गएर भनेको थिएँ, त्यो थिएँ म त्यति बेलामा राजा उसलाई निकाल्दाखेरि। तर पहिला त्यसो गरी चाहिँ अब ज्ञानेश्वर देशोत भनेको हुन् यही जनताले भने हुन्। अहिले यही जनताले राजा आऊ राजा हो भन्दा कसरी राजा आउनु? भोलि फेरि यिनीहरूले आएपछि त्यही त्यही दिन नलेला भन्नु सकिन्न भने होला नि त। राजाको पनि विकल्प खोजेर जसरी नेताहरू अग्रसर गराए, पार्टी बनाए, एउटा नियम कानुनमा बाँधिने बाटो बनाए, अब फेरि राजालाई ल्याउनु कतिको उचित होला के लाग्छ तपाईँलाई? अब राजालाई ल्याउनु कतिको उचित हो र कतिको होइन मैले त त्यही भन्छु। राजा जस्तो महाराजा पनि छन् यहाँनिर, गर्न सक्ने देश चलाउन सक्ने हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यस्तैले दियो भने पछि राजा बराबर काम गर्नु त गर्ला नि त, सक्ला नि त। उनीहरूलाई चाहियो क्या? जसले देशमा गर्छु भन्छ तिनीहरूलाई चाहियो नि त। तिनीहरूले दियो भने त केही न केही हेर्नु नि त। अब यहाँ त पाँच एउटाले गर्छु भन्छ, दुई महिनामा बदलिन्छ, अर्को अर्को आएर म कुर्सीमा बस्छ, उसको त्यहाँको चाहिँ भात तरकारीको दाल भात कस्तो स्वाद स्वाद नपाने, अर्को आउँछ अर्को मन्त्री आउँछ, अनि कसरी चाहिँ देश बनाउँछ त? अनि यहाँको एउटा सरकार दुई महिना सरकार हुन्छ, अनि कसरी चाहिँ बनाउँछ त? अनि कमसेकम एउटाले पाँच वर्ष बनाओस् न, पाँच वर्ष बनाएपछि उसले चाहिँ देशमा भएको नभए के कस्तो थियो उसले स्वाद पाओस्। यहाँ त दुई महिना बस्नु पाउँदैन, अनि बदलिन्छ त मन्त्री बदलिन्छ, अनि कसरी गर्नु पाउनु त? नि एउटाले चाहिँ बिउ रोप्छ उखार्छ एउटाले खान्छ एउटाले, ल छ महिना बाली हुन्छ, एउटा एउटा सरकारले बिउ रोप्यो, अर्को सरकार सरकारले गोडमेल गर्यो, खाने सरकार खाने अर्को हुन्छ, अनि कसरी देश बस्छ त? बस्दैन नि त यसरी त। भनेपछि राजा नहुँदा पनि देश चल्छ, तर युवालाई देश सुनिदिनु पऱ्यो भन्ने कुरा हजुर त्यही हो मैले भन्नु खोजेँ। वास्तवै हामीलाई त चाहने त हामीलाई त हामीले खोजेको त त्यही नै हो, तर त्यसमा अब राजाले राजा नआए पनि युवाले देश चलाउँछु भनेर जस्तै छ नि त यहाँ यस्तो त भालेन जस्तो चाहिँ युवालाई देश दियो भने त केही गर्छु भनेर लागेको छ त उहाँलाई पनि कति खोइरहनुहुन्छ। यस्तै यस्तै बालनमा त होइन, अरू पनि छन् बालनलाई सपोर्ट दिने अरू पनि के लाग्छ ठ्याक्कै भनिदिनुहोस् ल। तपाईँलाई के लाग्छ यो पुरानो दलका नेताहरूले जुन पुरानो एउटा विधि विधानलाई पछ्याइरहेका मानिसहरूले बालन जस्ता युवाहरूलाई अग्रसर भएर काम गर्ने थिए होला नि? बालन त अहिले चौतारी घेराबन्दीमा छन्, हजुर दिनदिनै विवाद चलिरहेको छ, के लाग्छ तपाईँलाई? अब बालनलाई विवाद त गर्नु दिँदैन यो थाहा भएको कुरा हो। अब उनीहरूको पनि त उनीहरूले यत्रो वर्ष 35 वर्ष दिल्लीलाई पछि घचेर ढकाल्नु त उही नेपाली जनता त एकदम सोझो सिधा भाव हुँदाले मात्रै कागले काँडले काकै पछि भएको जनता हुँदाले मात्रै सहेर बसिया हुन् क्या, नभए सहनेवाला छैनन् क्या। हेर्नु भने श्रीलङ्का भयो, बङ्गलादेशमा भयो, बङ्गलादेशमा सिकाउँछु न कसरी कहाँ फरार हुनुभयो त? भोलि नेपालमा त्यो दिन आउला भन्नु नआउला भन्नु सकिन्न, खोजिरहेको छ त्यो बाटो हेरिरहेको छ नेपाली युवाहरूले के भन्नुहुन्छ? तर त्यहाँ सरकारमा पनि सरकार सचेत हुनु पऱ्यो, भोलि चाहिँ सार्की खाने बाग्ले बिस्तारमा खान्छ, भोलि तिर्खामा त्यस्तो मलाई पनि यस्तै गर्छ नि जनताले, अब जनता जाग्यो भनेर भन्नु पऱ्यो नि त उहाँहरूले। मेरो मैले पहिला जे पनि गरेँ, मेची महाकाली बेचेँ, के अरे पूर्व मेची दिन पछि महाकालीसम्म बेचेँ भन्दाखेरि, अनि लिपुले लिम्बु र धुरा बेचेँ, अब अरू पनि बेच्छु भनेर त अब त पाउँदैन नि त, पाउँछ त पाउँदैन। जति पहिला कलकार आएन त्यो सबै बेच्नु हो, किनकि मेरो देशमा युवा छ, मेरो देश युवालाई चाहिन्छ भनेर उहाँहरूले सोध्नु भएन, उहाँहरूको नातापात कृपा बचाउनु लाग्नुभयो। म यही भन्छु सरकार अगाडि भए आए पनि भन्छु म यो त्यो भन्दा पनि जनताले सुशासन सुनीति जनताले के चाहन्छन् त? मेरो जनताले मेरो नेपालको जनताले चाहिँ के चाहे त? अब नेपालको जनताले चाहिँ नेपाली भएर बाँधो पाउने नपाउने हक पाउने नपाउने भनेर त्यो सोध्नु पऱ्यो नि त सरकारले। भनेपछि सबै कुरा सबै दोष सरकारकै हो, काम गर्न नसक्नु, छ महिनामा तपाईँले भनेको जस्तै छ महिनामा एउटाले बिरुवा पनि भनिहाल्यो, एउटाले बिरुवा रोप्छ अर्कोले उकार्छ अर्कोले खान्छ, अनि छ महिनामा तिनजना राजनीति नेता हुन्छ त, अनि कसले गर्ने त? अनि काम गर्छ गर्दैन उसलाई दुई वर्ष नभए पनि पाँच वर्ष नभए दुई वर्ष दिनु पऱ्यो नि त। अनि यहाँ त त्यो छैन, एउटा बदले एउटा अहिले बाउको पालो छ, भोलि अर्को आउँछ अर्को पालो हुन्छ, अनि को मन्त्री देख्नु भएन नेपालको नेताजीहरूलाई उमा त्रिशुलीमा दुईवटा बस खस्या छ,
यहाँ को मन्त्री बनिने भनेको देख्नु भएन विडम्बना विडम्बना यो नेपाली राजनीतिमा यो मैले बोलेको थिएन म धेरै भयो राजनीति विषयमा मैले बोलेको थिइनँ होइन म बोल्नु मन लाग्दैन बोले पनि केही केही नहुने रहेछ भनेर भन्थेँ त्रिशुलीमा गएर उनीहरूको हाहाकार मेरो बच्चा मेरो परिवार मेरो सन्तान म बच्चा दुईवटा बस खसिया छ त्रिशुलीमा यहाँ न उहाँहरूले चाहिँ सरकार परिवर्तन गर्नु चाहिँ र हतार छ अनि देशको माया रहेछ त जनताको माया देशको त माया भएन भएन जनताको छोराछोरी माया भएन नि त भन्नु त म खरो बोल्छु त्यही पनि जनताले चाहेको के हो त एकचोटि जनतासँग सोधेर भन्नुहुन्छ नि प्रधानमन्त्री जनताले चुनेर प्रधानमन्त्री बनाऊ भनेर बार बार ज्ञानेन्द्र शाहले बोल्नुहुन्छ नि तर बार बार त्यो गरेर बोल्नु पाए पनि हो जनताले चुनेर कसलाई चुन्छन् त उहाँहरूको त पार्टी रातारात सरकार परिवर्तन गर्नुहुन्छ त्यो भएपछि विडम्बना त नेपालमा त छैन त अनि भोलि जाएर उहाँहरू बच्नु होला म उहाँहरूलाई तथास्तु भन्छु उहाँहरूलाई म तथास्तु भन्छु अझै पनि किनभने उहाँलाई मैले धेरैचोटि भेटिसकेको छु उहाँले राम्रो गर्नुहुन्छ उहाँले चाहिँ मसँग उहाँ र मेरो धेरैचोटि उहाँकै घरमा नि गीत गाएको छु अस्ति पनि मैले बल्लट मा गएको थिएँ भित्र भेट्नु भएन दुई घन्टा समय थियो भेट्नु भएन म फर्केँ तर पहिला अगाडि मात्रै दशात हेर्नुभन्दा पाँच हात हेर्नुभन्दा पछाडिको दशात फिरेर हेर्नु पऱ्यो अहिले लास्ट अन्तिमको समयमा चाहिँ र बन्दाम भएर राज्य कुर्सीबाट निक्लिनुभन्दा सबै जनतालाई समूह बराबरी गरेर ओहो ल पहिला त गल्ती गरेँ अहिले त राम्रो गऱ्यो भन्ने चाहिँ र उहाँको चाहिँ र सबैले जनताले हाइ गरून् जस्तै तपाईँले भनेको जस्तै होइन प्रत्यक्ष निर्वाचन गरेर कार्यकारी छान्न पाउने अधिकार जनतालाई जनतामा हुनुपर्छ भन्नुको भयो होइन के लाग्छ अझै कतिको सम्भव होला यो कुरो संसदमा पनि धेरै हङ्गामा चलिरहेको थियो यो कुराले होइन हामीले बाहिर पनि जनताले त्यही भन्छन् होइन तर अधिकार बनाउने ठाउँमा पुरानै सत्तारूढ दलहरू छन् त्यही त भने त हो त्यही हुनुहुन्छ त अधिकार उहाँहरूले नि अहिलेसम्म उहाँहरू हुनुहुन्छ अहिलेसम्म तिन चारचोटि उहाँहरू भइसक्नुभयो पाँच छचोटि उहाँहरू भइसक्नुभयो अब भन्दा त दिक्क एउटै हामीले एउटै दाल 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 खायौँ भने हामीलाई त दिक्क हुन्छ तर त्यस्तै एउटै मान्छे जाँदाखेरि जनताले कसैले मन पराउनु भएको छैन उहाँहरूले गाली बेजेत जनताको खानुभन्दा बरु थपक्क हटेर जनतालाई लदे है गर है भनेर छोडिदिए भए त जनताले चुनेर कार्यनीति प्रधानमन्त्री भइदिए भएदेखि त हुन्थ्यो अनि हाम्रो चाहिँ देशमा चाहिँ यतिको चाहिँ सांसद बनाएर प्रदेश सातवटा प्रदेश केलाई चाहियो भारतको जत्रो यत्रो प्रान्त जत्रो एउटा उत्तर प्रदेश प्रान्त जत्रो नेपाललाई चाहिँ किन चाहिँ सांसद प्रदेश बनाउनु पऱ्यो एउटै प्रदेशले काफी थियो एउटै मन्त्री काफी थियो अनि यहाँ त हजारवटा मन्त्री बनिने हजारवटा सांसद बनिने हजारवटा चाहिँ बनिने अनि त्यति भएर भएन देश सकिया होइन देशको जति अब बजेट जति चाहिँ उहाँहरूकोलाई नै पाल्दा ठिक हुन्छ अनि जनता नै अनि खाडी मुलुक रुँदै खाडी मुलुक जानु परेन जनता तपाईँहरू चाहिँ युवाहरू तपाईँहरू बाध्यताले एउटा उभएर बस्नु भएको छ तपाईँहरू चाहिँ युवा त हजारवटा युवा त बाहिर गयो नि त बिचार रुँदै त्यहाँ एयरपोर्टमा जा त्रिभुवन एयरपोर्टमा जानु त अन्तर्राष्ट्रिय एयरपोर्टमा जानु त कति रुपियाँ छन् अस्ति म पनि दुईचोटि त्यहाँ पुगेँ त्यहाँ जाँदा सबैको चाहिँ कसैको चाहिँ आँखा चाहिँ पुगेको छैन बिचरा आफ्नो कसैलाई पनि मन छैन बाध्यताले गएको छैन क्या रहलले गएको छैनन् कसै भयो होला नि कसैलाई रहल लाग्यो होला बाहिर जानु धेरै बाबु आमाको सम्पत्ति थुप्रो होला रिल्याक्स गर्नु घुम्नु गयो होला नि तर बाँकी त्यहाँ कमाउनु गएका युवाहरू कुनैको पनि आँखा उभानु छैन रुँदै गएका छन् अनि त्यो युवाको दर्दनाथ हेर्दाखेरि त हामीलाई पनि त दुःख लाग्छ नि एउटा नेपालमा केही गर्दा भयो त नेपालमै बस्नुहुन्थ्यो भन्ने हामीलाई पनि त्यो लाग्छ जस्तै धर्ममा आस्था भएको मान्छेहरूले भन्ने गर्छन् कोही कोही बेला ध्यान दृष्टि गर्दा नेपाल चाहिँ यो हालतमा पुग्छ यो हालत हुनेवाला छ भन्छ तपाईँलाई चाहिँ त्यस्तो केही हुँदैन ध्यान दृष्टि गर्दाखेरि आज के हो खास नेपालमा वास्तविक हुनेवाला के छ रक्तपातै हुने हो त अरूले भनेको जस्तै अब यत्र यत्र अहिले यहाँ हाम्रो किराँत धर्मले अहिले यहाँ यत्रो पूजा गर्नुभएको छ देख्नुभयो अहिले चाहिँ हामी किराँतेश्वर महादेव प्राङ्गणमा छौँ किराँत आफ्नो आफ्नो धर्म बचाऊ सबैले आफ्नो तरले गरिरहेको छौँ होइन गर्नुपर्छ अनि त्यो नगर्ने जुन चाहिँ हामीले राजा भनेर चाहिँ सिंहासनमा राखेकै मान्छेले चाहिँ धर्म के हो त्यो हिन्दू धर्म के हो भन्ने त्यो भएपछि त विद्रोह त हो नि पहिला त माथिकोले मेयोले मान्नु पऱ्यो नि त पहिला माथिकोले मानिदिनु पऱ्यो नि त अनि पो अरूले मान्छन् त नि नेपाल भनेको त प्रकृतिको सुन्दर देश हो नि त विश्व बनाएर सुन्दर हो नि नेपाल प्रकृतिको सुन्दर देशमा प्रकृतिको सुन्दर देशमा आज यस्तो हुन्छ भनेदेखि त्यो भए हुँदाले चाहिँ र नेपालको संस्कृति नेपालको धर्म नेपालको धरोहर एकदम राम्रो छ तर यहाँका नेता खराब भएर हो म त सबैलाई भन्छु म त कुलपितृ आफ्नो सबैभन्दा आफ्नो कुलपितृ मान भरिसके पैसा ऋण गरेर 40-50 लाख ऋण गरेर विदेश छोराछोरीलाई नपठाऊ जसरी हुन्छ यिनीहरूसँग हटेर होइन डटेर हामी नेपालमै बसेर हामी गरौँ विदेश नजाउँ
नेपाल विदेशमा नि त कति नेपाली चेलीहरू विदेशमा मर्नु परेको छ, कोही चाहिँ बलात्कार भएर मर्नु परेको छ, कोही चाहिँ यस्तो दिनलाई गोली अहिले यो एउटै हप्तामा चाहिँ तिनजना नेपालीले अमेरिका ज्यान गुमाए। हामी त्यो त थाहा पाएर मिडियामा आएर थाहा पाएर थाहा नपाउने कति कति मरिरहेका छन्। त्यो विडम्बना त छ नि, तर त्यो भएको अनुसारले सबैले चाहिँ र जहाँ बस्नुहुन्छ ओडामा बस्नु ओडामा जुन चाहिँ र कुर्सीमा बस्नुहुन्छ उहाँहरूले पनि चाहिँ मेरो देश यो भनेर देशको केही गर्व गर्ने बाटो बनाउनु र कुर्सीमा बसेर, अनि जनताले पनि चाहिँ र गएर ढुङ्गा हान्नु ढुङ्गा हानेर चाहिँ र घाइते भएर चाहिँ ऊ गर्नुभन्दा पनि जनताले चाहेको के हो भनेर खुल्ला टुडुखेल मैदानमा आएर जनताले के चाहेछौ त तिमीहरूले चाहेको राज्य के हो त भनेर सरकारले बोलिदिनु पऱ्यो नि त। अस्ति देख्नु भएन एनसेलको उसलाई पास गरेको के हो र एनसेल पनि पास हुँदैछ भन्थे, अब एमसी होइन होइन एमसी त पास भयो नि एनसेलको त्यो पनि पास हुनेछ भन्दै थिएँ, अनि किन बाह्र पाँच वर्ष चाहिँ हतम्यात लगाउने के भन्दै थिएँ, अनि यस्ता यस्ता, अनि मैले यो ऊ पनि यो राष्ट्रिय परिचय पत्र भन्ने म यति त्यसको विरोध थिएँ त्यो त खारिज गरेछ अदालतले, यो बारेमा मैले कुरा उठाउँदा विरोध गरेको थिएँ। हामीले एउटा नेपाली नागरिकता भए हुन्छ भनेदेखि किन हामीलाई राष्ट्रिय परिचय पत्र चाहियो भनेर, राष्ट्र त नेपाल हो हामीलाई नेपालको नागरिकता छ भनेर त्यो पनि मैले विरोध गरेँ त्यो त खारिज भएछ, धन्यवाद अदालतलाई त्यसको बाद धन्यवाद। र अरू वास्तविक भन्नुपर्दाखेरि हाम्रो सरकारले अहिले जुनै सरकार आए पनि जनताको कुरा नबुझेर जनतालाई चाहिँ र जति राणा शासनमा पेले जस्तै पेलेर आज चाहिँ र जनता चाहिँ र सडकमा आउनु परेको कारण पनि त्यो हो। त्योभन्दा पहिला आएको थिएनन् संस्था, जब चाहिँ र यही एमसिसीको विरोधदेखि आएको हो नि जनताहरू, त्योभन्दा पहिला त जनता त्यति माइतीहरू मण्डलामा आएर उफ्रेको थिएनन् नि, यही एमसिसी पास नहोस् अर्कालाई देश मेची महाकाली बेच्यो नबेचौँ भनेर भन्दाखेरि नै जनताहरू हाम पनि गयो, हामी पनि कतिचोटि गयो कोरोनाको बेला, अनि हामी चाहिँ बालाजुति हिँडेर माइतीहरू मण्डल यहाँ पशुपति आएको, पशुपतिको यहाँ ब्रह्मा यो शिवल ब्रह्मनाल यो त यहाँ तिलगाउँमा लाने भन्ने प्लान थियो त्यति बेला, प्रधानमन्त्री एकेश भट्टराई हुनुहुन्थ्यो त्यति बेला, मैले त्यहाँबाट आउँदाखेरि खबरदार पूर्व मेचिदिनपछि महाकालीसँग बेचेँ खबरदार यो बर्मा नाल बेच्ला 3 करोड नेपालीको चाहिँ धरोहर पाठेछ राख्ने ठाउँ हो भनेर भनेको, भनेपछि पर्यटन मन्त्री योगेश भट्टराईको पालामा चाहिँ ब्रह्मनालै सार्ने कुरो, ब्रह्मनालै सार्ने उहाँ तिलगाउँमा लाने भन्ने कुरा थियो, अहिले जेनी कुमार मरेर गई त्यति बेला मैले त्यहाँ ब्रह्मनालमा गएर उमा के अरे विकास कोषमा पशुपति विकास कोषमा एउटा ज्ञापन पत्र बुझाएर बर्मानालमा तल आएर त्यहाँबाट पारिपट्टि गएर कराएको कुनै हाम्रो साथी टिभी कुनमा होला युट्युबमा छ युट्युबमा त्यहाँ पारि गरेर मैले बोलेको छु खबरदार पूर्व मेची पशु महाकालीसँग बेचिस हुँदा हुँदा पशुपति पनि बेचेछ पशुपति नै 3 करोड नेपालीको जाएर धरोहर पाठेश्वर राख्ने धरोहर बर्मानाल हो खबरदार बर्मानाल सार्लास तेरो पद कतिसम्म रहन्छ भनेको 23 दिनमा पद गएको छ। यो भनेपछि जति पनि नेपालको बारेमा जति पनि भविष्यवाणी भयो त्यो सही हुँदैछ भन्नु, सही हुँदैछ हुन्छ पनि फेरि अझै पनि हुँदैछ तर भनि नहालौँ होइन कुनै बेला हामीले किनकि देवी देवताले चाहिँ उनीहरूले भन्छ यस्तो हुन्छ उनीहरू सत्ता भक्त गरेर चाहिँ उनीहरूले गरेको भक्तलाई चाहिँ उनीहरूको भगवान्ले चाहिँ इन्कार गर्नु सक्दैन त्यो कुरा पुरिदिया हुन्छ त्यो भए हुँदाले नभनौँ होइन राम्रो होस् सबै राजनीति पनि राम्रो होस् जनता पनि राम्रो हुन् सबैलाई राम्रै नेपालमै बसेर खानु पाओस् नेपालकै प्रयोग नेपालमै किसान गरेर किसानले मल बिउ पाउन् नेपालकै हाम्रो चाहिँ लय नेपालकै माटोमा फलेका हामीले तरकारी खानु पाउँ कुनै विदेशमा फलेका इन्डियामा फलेका चाइनामा फलेका विषादी खानु नपरोस् मेरो भन्न त यही हो। समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया हेरेर बस्ने मेक इन नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई हेरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला र धन्यवाद।